then we will start. Okay, so so today's topic is related to memory management hardware. अब यसमा के हुन्छ त भन्दाखेरि जस्तै हामीहरुको जुन नर्मल सिस्टम छ त्यो के हुन्छ मल्टी प्रोग्रामिङको कन्सेप्टमा बेस हुन्छ. So multi programming भन्न साथ there are number of programs along with their one set of data. Okay, so अब चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर अफ प्रोग्राम छ भने एट अ टाइम सबै प्रोग्राम एक्जिक्युट गर्नुपर्छ भन्ने त छैन. एट अ टाइम के हुन्छ एउटा मात्रै प्रोग्राम एक्जिक्युट हुन्छ. सो हामीहरुले के गर्छौं अगाडिको भर्चुअल मेमोरी जस्तै नै सानो सेगमेन्टमा मेमोरीलाई डिभाइड गर्छौं र एउटा सेगमेन्टमा के राख्छौं त एउटा प्रोग्राम along with its data राख्छौं. सो सेगमेन्ट के हुन्छ त इक्वल साइजको त हुने कुरा भएन किन कुनै प्रोग्राम ठुलो हुन्छ कुनै प्रोग्राम सानो हुन्छ हुन्छ नि कुरा. सो त्यही भएर के हुन्छ त नम्बर अफ सेगमेन्ट्स हुन्छन् तर तिनीहरुको साइज के हुन्छ त डिफरेन्ट हुन्छ. ओके, सो मेमोरी म्यानेजमेन्ट हार्डवेयरको मेन फोकस के हो त भन्दाखेरि त्यही पार्ट जुन छ डिफरेन्ट सेगमेन्टेसनको पार्ट त्यो पार्टलाई के गर्ने त कसरी एक्जिक्युट गर्ने कसरी चाहिँ भर्चुअल मेमोरीबाट फिजिकल मेमोरीमा म्यापिङ गर्ने कसरी चाहिँ नचाहिने प्रोग्राम अथवा सेगमेन्टलाई शिफ्ट गर्ने कसरी रिप्लेस गर्ने कसलाई कति एक्सेस दिने त्यो सबै कुराकानीहरु म्यानेज गर्नको लागि आएको के हो त हार्डवेयर हो. सो इन सर्ट यसको डेफिनेसन हेरौं. It is the collection of hardware and software procedure for managing the various programs residing in the memory. So managing भित्र चाहिँ के आउँछ त्यो हेरौं. It provides facility for dynamic storage relocation that maps get physical memory address, logical memory address to physical, somewhat like to the case we studied yesterday. सेकेन्ड के आयो त भन्दाखेरि यसले अर्को कुरामा केमा हेल्प गर्छ शेयरिङको लागि. शेयरिङ कमन प्रोग्राम्स रिसाइडिङ इन द मेमोरी बाइ डिफरेन्ट युजर्स. फर एक्जाम्पल मानौं मेरो सिस्टम छ जसमा 4-5 वटा युजर छन्. एउटा वर्ड इन्स्टल गरेपछि त्यो वर्ड 4 वटा युजरले शेयर गर्न सक्यो भने त अलिकति इफिसिएन्ट हुन्छ. प्रत्येक 4 वटा युजरको लागि 4 चोटी मैले एउटै कमन सफ्टवेयर चाहिँ इन्स्टल गरे भने इट वन्ट बी गुड. सो शेयरिङको प्रोभिजन पनि के गर्छ त मेमोरी म्यानेजमेन्ट हार्डवेयरले प्रोवाइड गर्छ. नेक्स्ट पोइन्ट हेरौं. प्रिभेन्टिङ द अनअथोराइज्ड एक्सेस एन्ड प्रिभेन्टिङ युजर्स फ्रम चेन्जिङ द ओएस फंक्सन. अब के हुन्छ त भन्दाखेरि सबै डेटाहरु सबैलाई एक्सेसिबल बनाउनु पर्छ भन्ने छैन. सो कुनै डेटाहरु कुनै युजरबाट चाहिँ हाइड गर्नुपर्ने हुन्छ. सो अथोराइज्ड पर्सन छ भने इट विल प्रोवाइड द एक्सेस, अनअथोराइज्ड छ भने एक्सेस प्रोवाइड गर्दैन. अर्को कुराकानी के भयो भन्दाखेरि अपरेटिङ सिस्टमको जुन फंक्सन छ त्यो फंक्सन चाहिँ नर्मल युजरबाट हामीले के गर्छौं त टाढिने राख्छौं. किन अपरेटिङ सिस्टम बिग्रियो भने होल सिस्टम विल क्रैश डाउन. सो त्यही भएर के गर्छौं कुनै पनि युजरलाई ओएस को फंक्सन चाहिँ चेन्ज गर्न हामीले दिदैनौं. सबै काम कसको त मेमोरी म्यानेजमेन्ट हार्डवेयरको. ओके, अब अगाडि मैले कुराकानी भनिसकेको थिएँ. सो सेगमेन्ट भनेको के हो त A segment is a set of logically related instructions or data elements associated with a given name. So यसमा बुझ्नुपर्ने कुरा के पनि हो सेगमेन्ट भनेको के हो त भन्दाखेरि मेमोरीको एउटा पार्ट जहाँनिर हामीले के गर्छौं रिलेटेड इन्स्ट्रक्सन र त्यो इन्स्ट्रक्सन सँग रिलेटेड डेटा राख्छौं. सो त्यसलाई के भन्छौं त सेगमेन्ट भन्छौं. अफ कोर्स प्रोग्रामहरु सेम साइजको हुँदैन. द्याट्स व्हाई सेगमेन्ट इज अल्सो अफ के त भेरिएबल साइज. अब युजर्स पोइन्ट अफ भ्यू मेमोरीको कस्तो हुन्छ. सो सपोज यो मेमोरी भयो भने यो मेमोरीमा स्ट्याक छ, सिम्बल टेबल छ, मेन प्रोग्राम छ, सब रुटिन छ, भेरियस फंक्सनहरु छन् जसमध्ये यहाँ एसक्यूआरटी फंक्सन लेखेको छ. यो के हो त युजर्स पोइन्ट अफ भ्यू हो. सो उले के गर्छ त मेमोरीलाई डिफरेन्ट पार्टिसन जस्तै देख्छ तर एक्चुअली यसरी मेमोरीमा हामीहरुले सेगमेन्ट राख्दैनौं. दे आर के हुन्छ त दे आर प्रपरली अरेन्ज, एउटा अर्डरमा अरेन्ज भएको हुन्छ. तर युजर्सले त्यो पोइन्ट अफ भ्यूलाई एज्युम गर्दैन. युजर्सको पोइन्ट अफ भ्यूमा के हुन्छ त भन्दाखेरि ब्लक सेगमेन्टमा देयर आर स्ट्याक, सिम्बल टेबल, सब रुटिन, भेरियस फंक्सन एन्ड सो अन. किन भन्दाखेरि युजर्सले त्यो अर्डरली बिहेभियर जुन छ त्यसलाई म्यानेज गरेर राख्नु पर्दैन. उसको यही नै पर्सेप्सन के हुन्छ उसको लागि सफिसिएन्ट हुन्छ. यो सबै अर्डरली जुन वेमा हामीले राखेका हुन्छ मेमोरीमा यहाँनिर स्ट्याक भयो, यहाँनिर मेन फंक्सन भयो, यहाँनिर एसक्यूआरटी भयो, यो अर्डर युजर्सले भिजुअलाइज गर्नु पर्दैन. किन
युजर्सले जुन फंक्सन माग्छ त्यो चाहिँ के हुन्छ त इजिली अवेलेबल हुन्छ विथ द हेल्प अफ के त यस मेमोरी म्यानेजमेन्ट हार्डवेयर सो युजर्सले यही आफ्नो पर्सेप्सनमा बसेर काम गर्न सक्छ उलाई यिनीहरुको अर्डरसँग कुनै खालको केही रिलेसनशिप अथवा प्रब्लम चाहिँ हुँदैन अब तपाईको सेगमेन्टेसनको बारेमा मेमोरी म्यानेजमेन्ट स्किम व्हिच सपोर्ट्स युजर्स view of memory users view of memory is the randomly there are block of functions block of code block of data and so on a logical address space is a collection of segments so segments के होता logical address space को collection अथवा in other words के को collection related instruction र related data को collection is segment each segment has a name and a length of course they have their one name and a length नि के हुन्छ त भन्दाखेरि फरक हुन सक्छ address specify both the segment name and the offset within the segment so what is a offset भनेको स्टार्टिङ बाटको डिस्प्लेसमेन्ट सेगमेन्ट को नाम भयो सेगमेन्ट को नाम सँगसँगै त्यो सेगमेन्ट कति लामो छ त्यसको offset कति छ which is also specified by the address field for simplicity of implementation segments are numbered so कुनै पनि सेगमेन्टलाई एक्सेस गर्नको एक्सेस त गर्नुपर्छ युनिकली आइडेन्टिफाई गर्नुपर्ने हुन्छ सो वी नम्बर्ड देम ओके सो यहाँनिर एउटा एक्जाम्पल छ कसरी चाहिँ लजिकल एड्रेसलाई फिजिकल एड्रेसमा चेन्ज गर्न सकिन्छ सो लजिकल एड्रेसमा देयर आर थ्री पार्ट्स फर्स्ट पार्ट इज सेगमेन्ट पार्ट सेकेन्ड पार्ट इज पेज पार्ट थर्ड पार्ट इज वर्ड पार्ट कुन चाहिँ सेगमेन्टको कुन चाहिँ पेजमा कुन वर्ड भन्ने कुरा चाहिँ हामीहरुलाई इम्पोर्टेन्ट हुन्छ सो यसरी चाहिँ लजिकल एड्रेस स्पेसिफाई हुन्छ अब यो लजिकल एड्रेस के को लागि हुन्छ त यो त एक्सिलरी मेमोरी को लागि हो एक्सिलरी मेमोरीबाट त वी क्यान नट फेच डेटा हामीले डेटा फेच गर्न सक्दैनौं सो हामीले के गर्नुपर्ने हुन्छ यो लजिकल एड्रेसलाई ब्याक टु फिजिकल एड्रेस त चेन्ज गर्नु पर्छ किन फिजिकल एड्रेसबाट बाहेक मेन मेमोरीबाट बाहेक सीपीयू क्यान नट फेच द डेटा सो चेन्ज गर्ने स्टेप्सहरु के त इट्स भेरी सिम्पल हेर सो फर्स्ट पार्ट जुन सेगमेन्ट छ त्यो सेगमेन्ट फिल्डको हेल्पले हामीहरु जान्छौं केमा त सेगमेन्ट टेबलमा ओके सो सेगमेन्ट फिल्डको हेल्पले सेगमेन्ट टेबलमा गएर त्यहाँको डेटा हामीहरुले फेच गर्छौं ओके त्यहाँको डेटा फेच गरेपछि त्यसलाई केसँग एड गर्छौं त्यसलाई हामीहरुले पेज भन्ने फिल्डमा भएको डेटासँग एड गर्छौं अथवा पेज नम्बरसँग एड गर्छौं आफ्टर एडिङ वी विल गेट के त एड्रेस के को एड्रेस पेज टेबल को एड्रेस पाउँछौं त्यो पार्टिकुलर एड्रेसमा गएर वी विल गेट के त ब्लक नम्बर सो दिस ब्लक नम्बर along with the word यहाँबाट आएको वर्ड that will give के त हामीहरुलाई फिजिकल एड्रेस प्रोवाइड गर्छ सो यसरी के गर्न सकिन्छ त we can change logical address into physical address अब यहाँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि यहाँले दुईवटा टेबलको म्यापिङ छ हेर है दुईवटा टेबलको म्यापिङ छ के एउटा सेगमेन्ट टेबल हामीहरुले हेर्नु पर्ने हुन्छ एउटा के पेज टेबल हेर्नु पर्ने हुन्छ यसरी चाहिँ दुईवटा टेबलबाट म्यापिङ गरेर के ब्लक एड्रेस निकाल्नु पर्यो भने त इट विल टेक टाइम द सिस्टम विल बी स्लो हो त्यो स्लो नहोस् भन्नको लागि हामीहरुले के गर्छौं त एउटा म एक्जाम्पल दिन्छु हामीहरुले टीएलबी को हेल्प लिन्छौं ट्रान्सलेसन लुक असाइड बफर सो यसमा के हुन्छ त भन्दा फेरि अब यो के हो त बी फर बफर ट्रान्सलेसन लुक असाइड बफर यसमा हामीहरुको एउटा एसोसिएटिभ मेमोरीको टेबल नै हुन्छ म्यापिङ टेबल नै हुन्छ सो हामीहरुले के गरिरहेका छौं सोच त वी आर म्यापिङ के वी आर म्यापिङ सेगमेन्ट र पेजबाट के निकालिरहेका छौं ब्लक नम्बर निकालिरहेका छौं सो यसमा के हुन्छ भन्दाखेरि सुरुमा इट इज एम्प्टी नो प्रब्लम तर जब चाहिँ हामीहरुले सेगमेन्ट टेबल र पेज टेबलको हेल्पले ब्लक नम्बर निकाल्दै जान्छौं सो यहाँनिर x भन्ने आयो x सेगमेन्ट y पेज छ ब्लक नम्बर z आयो भने यो टेबल के हुन्छ त फिल अप हुँदै जान्छ जतिवटा मैले म्यापिङ गर्दै जान्छु दिस टेबल विल गो अन फिलिङ इटसेल्फ ओके सो इन ड्यू कोर्स अफ टाइम अब मलाई चाहिँ अलिकति टाइम पछि त यो टेबल त फिल अप हुन्छ सो वी विल ह्याभ सफिसिएन्ट डेटा सो जहिले पनि कुनै लजिकल एड्रेस आयो नि हामी डाइरेक्टली यहाँनिर जान्छौं सेगमेन्ट यो पेज नम्बर यो भएको ब्लक नम्बर कति इफ इट इज अवेलेबल हियर हामीहरुले के गर्नु पर्दैन दुईवटा म्यापिङ जुन छ टेबलको त्यो गरेर राख्नु पर्दैन डाइरेक्टली फर दिस सेगमेन्ट फर दिस पेज द ब्लक नम्बर अफ दिस भनेर वी क्यान फाइन्ड दैट भ्यालु तर सुरुमा त we have to do this we have to perform the mapping through के
two tables. First table is segment table, followed by next table is के त page table. सुरुमा त हामीहरुले म्यापिङ गरेर निकाल्नु पर्यो, तर इन ड्यू कोर्स अफ टाइम जब भ्यालु थाहा हुँदै जान्छ हामीहरुले त्यो बफर फिल गर्दै जान्छौं र सुरुमा के गर्छौं त्यो बफरमा गएर हेर्छौं, यदि त्यो बफरमा अलरेडी भ्यालु अवेलेबल छ भने यो काम गरेर राख्नु पर्दैन and the conversion will be faster. Okay. अब एउटा एक्जाम्पल छ है, जस्ट एक्जाम्पल, यो यही नै हो भन्ने चाहिँ छैन, जस्ट लजिकल कन्सेप्टको लागि हाउ इट इज इम्प्लिमेन्टेड भन्नको लागि एउटा एक्जाम्पल छ है त। लेट्स सपोज हामीहरुको लजिकल एड्रेस कस्तो खालको छ, जसमा 16 वटा सेगमेन्ट छ यहाँ है, र के छ 256 वटा पेजेस छ र 256 वटा वर्ड छ लजिकल एड्रेसमा है, इन लजिकल एड्रेस। सो के भयो त सेगमेन्ट फिल्डमा 4 बिट भयो हैन, 2 को पावर 4 सेगमेन्ट, पेज फिल्ड कति बिटको भयो 8 बिटको भयो र वर्ड फिल्ड पनि के भयो त 8 बिटको भयो। सो दिस इज के त लजिकल एड्रेस। लेट्स सपोज हामीको फिजिकल एड्रेस को साइज के त 2 को पावर 20 into 32 meaning के भयो देयर आर 20 बिट एड्रेस फिल्ड देयर इज। ओके, सो अब ब्लक र वर्ड कस्तो छ यसमा, यो फिजिकल मेमोरीमा देयर आर 4096 ब्लक्स and each of कति 256 words. So block field कति बिटको भयो 12 बिट अनि word कति बिटको भयो त 8 बिट। So logical address को फर्मेट यो भयो, फिजिकल एड्रेस को फर्मेट यो भयो अकॉर्डिंग टु आवर एक्जाम्पल है, एउटा एक्जाम्पल थ्रु। अब लेट्स सपोज हामीहरुको के छ त एउटा सेगमेन्ट 6 छ, यो सबै एक्जाम्पल छ है, कसरी राखेको हुन्छ त्यो कन्सेप्टमा क्लियर हुनको लागि। लेट्स सपोज हामीहरुको के छ सेगमेन्ट नम्बर 6 छ। ओके, तो सेगमेन्ट नम्बर 6 मा वी हैव कतिवटा पेजेस त, वी हैव सेगमेन्ट 6 मा 5 वटा पेजेस। ओके, र प्रत्येक पेजमा कतिवटा वर्ड छन्, कतिवटा वर्ड छन् त 8 बिटको वर्ड एड्रेस हुन्छ प्रत्येक पेजमा, वी नो इट फ्रम हियर। सो अब लेट्स सपोज हामीहरुले के सपोजिसन गर्यौं, सेगमेन्ट नम्बर 6 मा 5 वटा पेज छन् भन्ने सपोज गर्यौं र प्रत्येक पेजमा त वर्ड त 8 बिटको हुन्छ। सो त्यसलाई चाहिँ अब हामीहरुले लजिकल एड्रेस कसरी असाइन गर्छौं, लेट्स लुक एट दिस। ओके, सो हेर त फर्स्ट 4 बिट यो सबै हेक्समा छ अरे, फर्स्ट 4 बिट के को लागि सेगमेन्टको लागि, नेक्स्ट कति बिट हेक्समा छ 8 भनेपछि 2 बिट के को लागि युज भयो त पेजको लागि, लास्टको 2 बिट के को लागि युज हुन्छ त इट विल बी युज फर वर्ड। सो सेगमेन्ट नम्बर 6 को पेज नम्बर 0 स्टार्टिङ कहाँबाट भयो त 00 बाट नै भयो, यसको इन्ड कहाँनिर होला त, क्यान यु गेस व्हाट विल बी द इन्ड अफ पेज 0? सेगमेन्ट 6 सधैं छ पेज नम्बर 0 नै भयो र वर्ड के छ त 8 बिटको छ भन्नको मिनिङ लास्टको 2 वटा बिटको म्याक्सिमम भ्यालु सम्म जान्छ। सो इट विल गो फ्रम 640 फलोड बाइ 600 एफ, यसको एन्ड चाहिँ यो हुन्छ। सो पेज नम्बर 1 को स्टार्टिङ के भयो 6, पेज स्पेसिफाई गर्नको लागि 01, स्टार्टिङ के भयो 00। सो यसको एन्ड कहाँसम्म जान्छ त, यु क्यान गेस इट, कहाँसम्म जान्छ 6, पेज नम्बर कुन हो 01, 00 बाट स्टार्ट भएको छ भने एन्ड कहाँनिर हुन्छ त एफ अनि एफ सम्म हुन्छ। सो यसरी चाहिँ के गरेको छ त लजिकल एड्रेस हामीहरुले असाइन गर्यौं। सिमिलरली फर पेज नम्बर 4 व्हाट वी विल बी हैविङ इज के 604 पेज नम्बरको लागि स्टार्टिङ एड्रेस 00, एन्ड कहाँसम्म गयो त 604 एफ सम्म जान्छ। ओके, सो अब अर्को सपोजिसन के गरौँ त भन्दाखेरि लेट्स सपोज यो 5 वटा जुन पेज छ त्यो हामीहरुको फिजिकल मेमोरीमा छ, फिजिकल मेमोरीमा छ भने त्यहाँको अर्गनाइजेसनलाई के भन्छौं हामीहरुले भन्छौं ब्लक। सो लेट्स सपोज यसरी चाहिँ के छ त त्यो पार्टिकुलर पेजेसहरु डिफरेन्ट ब्लकमा चाहिँ हामीहरुले फिजिकल मेमोरीमा असाइन गरेका छौं। लेट्स सपोज सो पेज टेबल कस्तो खालको हुने भयो त यस्तो खालको हुन्छ। सो सेगमेन्ट नम्बर 6 पेज 00 केमा छ त ब्लक 012, सेगमेन्ट 6 पेज 01 केमा छ ब्लक 000 एन्ड सो अन। यसरी के सपोज गर्यौं त भेरियस पेजेस आर असाइन टु डिफरेन्ट ब्लक्स। यो जस्ट एउटा असाइनमेन्टको एक्जाम्पल हो, कसरी चाहिँ हामीहरुले भेरियस पेजलाई ब्लकमा असाइन गर्छौं। ओके, यो जस्ट के हो त रफ एक्जाम्पल, यु क्यान टेक योर वन भ्यालु, यु क्यान डु इट इन योर वन वे। अब प्र्याक्टिकली हेरौं, अगाडि हामीले थ्योरी हेरौं कसरी म्यापिङ हुन्छ भनेर कुन टेबलमा यसमा। अब यो एक्चुअली इम्प्लिमेन्ट कसरी हुन्छ यसलाई चाहिँ एउटा न्यूमेरिकल भ्यालु थ्रु हेरौं। लेट्स सपोज हामीसँग के आयो त लजिकल एड्रेस आयो यस्तो फर्मेटमा 6, यो के हो त सेगमेन्ट फिल्ड, यो के हो त पेज फिल्ड, यो के हुन्छ त वर्ड फिल्ड।
हामीले अगाडि हेरिसक्यौं सो यो सेगमेन्ट फिल्डको हेल्पले कहाँनिर जान्छौं विल गो टु द सेगमेन्ट टेबलमा जान्छौं यहाँनिर भ्यालु छ 6 सो यहाँ के आयो 35 अब 35 लाई के गर्नुपर्ने थियो यो पेजको भ्यालुसँग हामीले के गर्नुपर्ने थियो एड गर्नुपर्ने थियो सो एड गरेर कति आउँछ त 35 प्लस 02 इज 37 सो 37 मा हामीहरूले हेर्छौं पेज टेबलमा व्हाट इज द भ्यालु 019 सो अब के हुन्छ त ब्लक एड्रेस 019 followed by के त हामीको पेज नम्बर के छ इट इज 7E so this will give the physical address so अब हामीहरु यहाँनिर जान्छौं so यहाँनिर गएर जुन भ्यालु हुन्छ that value will be the required value ओके यसरी म्यापिङ हुन्छ अब अगाडि मैले TLB को बारेमा भनेको थिएँ सुरुमा त यो टेबल खाली हुन्छ तर जब हामीहरुले के म्यापिङ गर्दै गर्दै जान्छौं यो फिल अप हुँदै जान्छ जस्तै अहिले भर्खरै के फिल अप भयो के फिल अप भयो हामीले के फाइन्ड गर्यौं सेगमेन्ट नम्बर 6 र पेज नम्बर 02 भयो भने ब्लक एड्रेस के आउँदो रहेछ what we find is block address is 019 ओके न जुन चाहिँ अलरेडी यहाँनिर गिभन पनि छ यो रिपिट हामीहरुले पुट गर्नु परेन सो जहिले पनि स्टार्टिङमा के हुन्छ त भन्दाखेरि यदि कुनै लजिकल एड्रेस आयो भने हामीहरु यो TLB मा जान्छौं TLB मा यहाँनिर रेडीमेड अवेलेबल छ भने यहीबाट चाहिँ हामीले फास्ट ट्र्याकमा भ्यालु लगेर काम गर्न थाल्छौं यदि यहाँनिर अवेलेबल छैन भने के गर्छौं त दुईवटा टेबलको म्यापिङ गर्छौं एउटा सेगमेन्ट टेबल थ्रु र पेज टेबल थ्रु म्यापिङ गरेर we will derive the block address and we will update that into this table so that फ्युचरमा फेरि त्यही डेटा चाहिँ निकाल्नु पर्यो एक्सट्र्याक्ट गर्नु पर्यो ब्लक एड्रेस भने we will find it easily without any conversion or calculation okay अब आजको लास्ट टपिकतिर लागौं सो प्रत्येक सेगमेन्टसँगलाई हामीले के गर्न सक्छौं त प्रोटेक्ट गर्न सक्छौं सो प्रत्येक सेगमेन्टलाई प्रोटेक्ट गर्नको लागि के हुन्छ त एउटा सेगमेन्ट डिस्क्रिप्टर हुन्छ सेगमेन्ट डिस्क्रिप्टर यसले के गर्ने हो त सेगमेन्टको प्रोटेक्सन सँग रिलेटेड काम गर्ने हो ओके अब पहिला यो पोइन्ट सकाऊ प्रोटेक्सन इन्फर्मेसन क्यान बी इन्क्लुडेड इन द सेगमेन्ट टेबल or के सेगमेन्ट रेजिस्टर अफ द मेमोरी म्यानेजमेन्ट हार्डवेयर यसलाई छुट्टै एउटा टेबलमा राख्न पनि सकिन्छ अथवा सेगमेन्टसँग रिलेटेड सेगमेन्ट रेजिस्टरमा पनि राख्न सकिन्छ सो सेगमेन्टसँग रिलेटेड कुनै कुरा चाहिँ एक्सप्लेन गर्नु पर्यो कस्तो खालको अथोराइजेसन दिने हो त्यो कुरा एक्सप्लेन गर्नु पर्यो भने हामीले के गर्छौं सेगमेन्ट डिस्क्रिप्टरको हेल्प लिन्छौं सो सेगमेन्ट डिस्क्रिप्टरमा वी विल ह्याभ थ्री फिल्ड्स फर्स्ट फिल्ड इज बेस एड्रेस जसले के गर्छ त सेगमेन्टको स्टार्टिङ एड्रेस तो सेगमेन्ट कुन ठाउँबाट कुन एड्रेसबाट स्टार्ट भएको छ सो इट विल प्रोवाइड के स्टार्टिङ एड्रेस केमा हुन्छ बेस एड्रेसमा हुन्छ त्यसपछि आयो लेन्थ अब सेगमेन्ट भेरिएबल लेन्थको हुन्छ त्यही भएर के गर्नुपर्ने हुन्छ त यो स्टार्टिङ एड्रेस मात्रै भएर हुँदैन त्यो सेगमेन्टको लेन्थ कति छ भन्ने स्पेसिफाई गर्नुपर्छ सो दैट द होल सेगमेन्ट क्यान बी इजिली एक्सट्र्याक्टेड इन द टाइम अफ रिक्वायरमेन्ट ओके त्यसपछि के आयो त प्रोटेक्सन फिल्ड अब यो प्रोटेक्सन फिल्डले के गर्ने हो त एक्सेस राइट चाहिँ स्पेसिफाई गर्ने हो यो पार्टिकुलर सेगमेन्टमा के गर्न दिने त के गर्न दिने यसमा रिड कसरी गर्न दिने राइट कसरी गर्न दिने कसलाई गर्न दिने सबै कुरा केले स्पेसिफाई हुन्छ त प्रोटेक्सन फिल्डले स्पेसिफाई हुन्छ ओके द प्रोटेक्सन फिल्ड इन अ सेगमेन्ट डिस्क्रिप्टर स्पेसिफाइज द एक्सेस राइट्स टु अ पार्टिकुलर सेगमेन्ट अर्को एउटा पोइन्ट छ यो पनि फोकस गरौँ इन अ सेगमेन्टेड पेज अर्गनाइजेसन each entry in the page table may have its one protection field to describe the access right of each page अब यो सेगमेन्ट भित्र त देयर आर नम्बर अफ पेज हामीले के गर्छौं इन्डिभिजुअल पेजेसहरुको लागि किन भन्दा सेगमेन्ट भित्र देयर आर मेनी पेजेस यो सेगमेन्ट भित्रको इन्डिभिजुअल पेजेसहरु जुन छ त्यसको लागि पनि हामीले के गर्छौं इन्डिभिजुअल एक्सेस राइट स्पेसिफाई गर्न सक्छौं इफ यु वान्ट टु डु सो सो एक्सेस राइटमा के आउन सक्छ त हामीले फुल रिड एन्ड राइट प्रिभिलेज दिन सक्छौं you can do anything भनेर अथवा के गर्न सक्छौं त read only you can only read it but you can not update the value अपडेट गर्न पाएन त्यसपछि अर्को के एक्सेस दिन सक्छ त एक्जिक्युट ओन्ली भन्नको मिनिङ सेट अफ प्रोग्राम हुन्छ त्यो प्रोग्रामलाई मैले चाहिँ के एडिट गर्न पाउँदैन जस्ट लगेर के गर्न पाए रन गर्न चाहिँ पाए ओके आई क्यान रन अर एक्जिक्युट इट अर्को के आयो त सिस्टम ओन्ली भन्नको मिनिङ के अपरेटिङ सिस्टमले मात्रै चाहिँ एक्सेस गर्न पाउने अरु कसैले एक्सेस गर्न नपाउने अपरेटिङ सिस्टमको डेटाहरु अथवा इन्स्ट्रक्सनहरु ओके सो
In this way memory protection works. अब तिमीहरुलाई केही प्रब्लम छ भने feel free to ask me. Natra I have concluded the course.